8 बज्यो अब चाहिँ उठ्नु पर्यो चियाको कार्यक्रम हुँदैछ बिहान बिहानै साह्रै छिप्पिएको खसी परेछ माया बहिनीले टेन्ट मजाले प्याक गरिसक्नु भयो यसो बाटोमा चाहिँ 15 मिनेट जति चाहिँ हिँड्दै आइरहेको छु यो 2022 8 बज्यो अब चाहिँ उठ्नु पर्यो 4 बजेदेखि 4 बजे बिहान त सुतेको रातभरि बाबुले रोएर यो नाठाउँ परेर उसलाई एकदमै रोयो बल्ल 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 गाडीभित्र लगेर सुताइयो गाडीमै सुतिरहेछ बाबु योजना र बाबु गाडीमा सुते म चाहिँ यही टेन्टमै बसिरहेको थिएँ अब यहाँबाट उठौँ यहाँबाट म देखाउँछु तपाईँलाई यहाँको भ्यू कस्तो हुन्छ टेन्ट खोल्नु चक्कसँगले लेकको भ्यू लेक त्यहाँ छ यहाँ सुत्यो अन्त स्लिपिङ ब्याग मेरो यो थियो स्लिपिङ ब्यागमा सुत्यो चियाको कार्यक्रम हुँदैछ बिहान बिहानै चिया खाने कप छ नि त है रातो कप तातो खाना हुन्छ होला पग्लिने नपग्लिने एउटा कुरा हो त्यो फेरि कति यहाँ हालेर ट्राई गरौँ न एकबार सानो सिलिन्डर चुलो भरे भात अब एकछिनमा भात पनि पाक्छ चिसो भएर रातभरि अझै धुनी चाहिँ यहाँ बलि नै राखेको छ आगो टेन्ट छान्ने उपाय एउटा डाडो चाहिने रहेछ हाइकिङ गर्ने योजना थियो अब हाइकिङ चाहिँ गर्न सकिएन किनभने रातभरि सुत्या छैन बाबुले रोएर 4 बजेदेखि सुत्या अघि भनिहालेँ अब हाइकिङ चाहिँ गर्न सकिँदैन त्यही पनि यहाँ म एकछिन यसो बाटोमा चाहिँ 15 मिनट जति चाहिँ हिँड्दै आइरहेको छु यो लेकको किनारै किनार हिँडिरहेको छु यसरी टोयलेट बाथरुमहरू राखिदिएको छ ठाउँ ठाउँमा यो ड्रमस्टर गार्बेजहरू फाल्ने यो टोयलेटहरू बाथरुम भने चाहिँ टोयलेट चाहिँ यो पानीको लागि फ्लसेट पनि छ पानी चाहियो भने पानी लिन सकिन्छ ठाउँमा राखिदिएको हुन्छ हेर्नु यी बतक हाँस के भन्छन् यसलाई नेपाली हाम्रोतिर तराईमा चाहिँ बतक भन्छन् यो सबै जङ्गली हो यो जङ्गली भए तापनि यी मान्छेले यति मान्छेको छेउछाउमा बसेर यस्ता छन् कि यिनीहरू मान्छेदेखि डराउँदैनन् हाँसेर हेर्नु बतकले कति बतक छन् त्यहाँ चरिरहेका सब जङ्गली हो यो एउटा नै 10-12 केजीको होला हौ कति छ नि 12-15 वटा रहेछ यो जङ्गली ऐँसेलु त जङ्गली नै हुन्छ हेर्नु न यहाँ क्यालिफोर्नियामा चाहिँ यो नर्दर्न क्यालिफोर्नियामा है अब सदर्नमा चाहिँ मलाई थाहा छैन ऐँसेलुका बोटै बोट देखिन्छ यो झरझुम्म भएर अब यो हुर्किँदैछ यो फल्छ अब मजाले ऐँसेलु यहाँ फल लाग्न थालिसकेको छ जङ्गलमा धेरै ऐँसेलु भेटिने यो जङ्गली फुल कति राम्रो तरिकाले पुरै नै कस्तो मजाले फुलेको क्या चराचुरुङ्गीको आवाज बिहानै चराचुरुङ्गीहरू कति छ नि उडिरहेको त्यहाँ एकदमै शान्त वातावरण अति मजा आउने एकदम
पिसफुल माइन्ड हुने क्या एकदमै। म अलिक परसम्म हिँड्दै आएँ यसो हेर्नलाई के छ भनेर। यहाँ कस्तो मजाको फुल, दुई किसिमको फुल रहेछ। एउटा रातो रातो पनि देख्दैछु, पहेँलो पुरै जताततै देखिन्छ यो फुल। माया बहिनीले टेन्ट मजाले प्याक गरिसक्नु भयो। अब उहाँ रविन्द्र दाई खोइ कहाँ हिँड्नु भएको अहिलेसम्म आउनु भएको छैन, जङ्गलतिर कता लाग्नुभयो। 1-1.5 घन्टै भइसक्यो। यहाँ हाम्रो बिहानको खाना पाक्दैछ। अहिले चिया खाइयो, अब खाना। यहाँ यिनीहरूको फेरि अझै यहाँ भिडियो फोटो सिद्धिएको छैन, टेन्ट कहिले उखाल्ने हुन्। मेरो पनि मैले टेन्ट उखाल्दैछु, अब निकाल्दैछु। अनि हाम्रो खसीको मासु होइन, तपाईँ चाख्नु। अनि यहाँ हाम्रो मसरुम, कुरिलो, बेल पेपर अनि त्यस्तै हालेर यहाँ एक किसिमको तरकारी जाँदैछ। भात यहाँ पाक्दैछ। मेरो सानो भात पकाउने चुलोमा भात चाहिँ पाक्दैछ। अब यो मसरुम पाक्यो अरे। अब मासु यहाँ पनि अर्को पनि भात पकाउने भाँडो छ। अब पालो एउटै चुलो छ, त्यही अनुसारले पाक्दैछ। अब भाउजू भाँडा मात्दै के छ चलाउने? ओ भाउजूलाई थाहा होला हो। अब चाहिँ म चाहिँ टेन्ट चाहिँ निकाल्छु। बिहानको दाँत मोल्ने कार्यक्रम हुँदैछ बुढीको चाहिँ। त्यहाँ त नुहाउनु लाग्ने है। स्विम गर्दा हुन्छ नि त अहिले। कहाँ पुगेर आउनु भयो? वाटरफल नजिक पुग्छ नि। ए हो 1.5 माइल भनेको थियो। म 5 माइल जति फेरि घर अनि त्यहाँ पुगेपछि त्यहाँ कसो हुन्छ? भाषा ताकुन बेला पनि पुगेन भन्ने त मलाई डिफरेन्स पर्छ। खसीको मासु एकदमै साह्रै छिप्पिएको खसी परेछ। यो एक घन्टै लागिसक्यो पकाउनलाई, अझै पाकेको छैन। भात खाउँ, खसीको मासु र खसीको मासुको झोल र भात खाउँ भन्ने लागेको, अझै नै भएन। भात चाहिँ पाकिसक्यो। अब त दाजु म त कसरी ल्याएर दियो भने खान्छु, नभए म जान्न दाजु भन्छ। नो होइन, एउटा सुरिरहेको छ, ऊ पनि बे एरियामा छ। मलाई लिएर जान भन्छ, तर म आफै बिजी। यताबाट छुट्टी पाए उता कुदो, यता कुदो भयो। 4 घन्टा लिन जानलाई त होइन, त्यसको पनि प्लान छ के, तरिका छ। ठुलो गाडी लिएर लु यो बर्बाद भइगयो नि। अब झन् ढिलो हुने भयो। त्यहाँ फेरि भनौँ न नत्र बहिनी त्यो आइस चेस्ट चाहिँ त्यहाँ हावा छेकेको थियो नि त। अब त भात त अब झन् अब 45 मिनट लाग्छ अब पाक्न। हुन्छ अब हालिसकेको फेरि लु भयो, ल छोडिदिनु। अब निकालिहाल्नु भयो, छोडिदिनु। यस्तै उखेल्थे, अब छड्किसकेको छ, पाक्छ। ए हो, हावा यस्तो छ कि त्यो एकदमै त्यहाँ बरु यसो उभिदिनु गर। उडाको उडाइ गऱ्यो कि। बाबु माया बहिनीले खेलाइरहनु भएको छ। आज चाहिँ रोको छैन। आज चाहिँ रोको छैन। यो यसको ओठ कस्तो हेर्नु, ओठमा घाउ निक्लेर बिचारा। अनि रोक्को रोइ रातभरि रोक्को रोइ गरेर यसले त दिमाग खराब गराएछ आज। तर अहिले चाहिँ हि इज भेरी लुक्स लाइक हि इज रिकभरिङ। अनि अब अहिले चाहिँ रोको छैन। अब ढ्यान ठ्यान भात बल्ल पाको। यो कुकुरको पुच्छर बाङ्गो देखिँदा हाँस्ने उमेरका जेमा पनि हाँस्छन्। के भन्नु त?
पहिलाका कुकुरको पुच्छर बाङ्गो देखेर उठ्थ्यो अचेल चाहिँ के अरे कुकुर घर घरमा पाल्न थाले कोठा कोठामा राख्न थाले गाईको पुच्छर सिधा देखेर चाहिँ हाँस्छ हो सही भन्नुभयो यो पनि सही हो त्यो मासु सपले खाइहाल्छ उता छ नि अर्को पनि छ त होइन त्यसले होइन हौ चम्चाले झिक्ता भइगयो नि तर यो तरिका पनि एकदम ठिक हो क्या चम्चा थियो त भाउजू छैन ऊ पछाडि छ त लु यतिदेखि चाहिँ खाइँदैन भात आज चप्परी भात लियो खै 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 मिस्टर म चाहिँ कचौरामा लिन्छु ओ माई गॉड सबै हाल्नु भयो जस्तो छ बटुकाले हाल्दा पनि हुन्छ रस त लिनु त पनि खाना दाइ कि त बाबु मलाई दिनु होइन एकछिन म बोक्छु नि तपाईँहरू खानु अनि गर्छु मलाई भोक पनि लागेको छैन ठुलो बाबाले गीत गाउन लागिरहेछ होइन यहाँ हेर ल ल म त खोजेँ क्या गरा भन्न खोज्छ क्या कति हेभी हुन्छ म बाबुलाई बोकेर बस्छु कि कोही खाइसक्नु अनि अब एकजनाले खाइसक्छ उसले भिडियो पनि खिच्छ छैन अब छैन होइन रुन्छ क्या ज्वाइँ साहबको भोजन यस्तो छ अब यस्तै भयो ज्वाइँ साहबलाई राम्रो मेजबान गर्न पाइएन जङ्गलमा रिभ्यू दिनु है खाने चन्द्र दाइले बनाउनु भएको खानेकुराहरू कस्तो छ दाइ कस्तो भयो मासु है मासु उयो चाहिँ के काँचो भयो खाना ओहो मादिले मस्तले बसेर यता भाउजूले नि लिनु भएको छैन छिटो लिनु भाउजू तपाईँले राजनीतिक सर्वे गरेको कि व्यवहारिक सर्वे गरेको व्यवहारिक सर्वे तपाईँले एक एकजना गरेर गर्नुहोस् छोरो प्रश्न विचार के गर्यो बाबा हो त मलाई त राजनीतिक कुरा गरेको व्यवहारिक भनेको तपाईँले ज्वाइँ चाहिँ किन पर गएर बसेर खानुभएको ए ल गुड ज्वाइँ चला भएर है सट्ट मासु चाहिँ बरु अब पेटमा गएर पाक्छ टक्क लेकको भ्यू हेर्दै मासु र भात खानालाई बुढा मुलाको अचार खानु न मुलाको अचार बाबा नचलाऊ बेबी छोरो अब मेरो बच्चा भुइँमा बसेछ माया यहाँनिर बुढा यहाँ खाइरहनु भएको छ रविन्द्र दाइ यहाँ रुसा भाउजू अनि नचुने भएर खेदा आए जस्तै अनि दुईजना यता हुनुहुन्छ अनि दुईजना न्युली म्यारिड कपाल 2020 यता ए दाइको चाहिँ जोडी उता दाइ के हो बिचकाउनु भएछ त भाउजूलाई त ए भइहाल्यो नि हामीले लगभग सबै सामानहरू अनलोड लोड गरिसक्यौँ किनभने 12 बजीसम्म यो स्पट छोड्नुपर्छ अरे यहाँ चाहिँ कस्तो होटेलकै त चेक इन चेकआउट गरे जस्तो रहेछ क्या चेक इन पनि 2 बजे भित्र गरिसक्नु पर्ने चेकआउट नि 12 बजे चेकआउट गरिसक्नु हामीले सबै यो थनको मनको सर सफाइ गरेर मेरो पुन्टे चाहिँ यहाँनिर बिस्कुट खाएर बसेको छ कस्तो रिल्याक्स भएर त लिख्थेँ एकछिन छोडौँ न हेर्नु न कस्तो मजाले खाइरहेको छ जस हामीले सबै सफा बनाएर मा दिदीले सबै सफा गरेर हामीले यहाँनिर एकदम सबै सफा बनायौँ यो ट्रास ब्याग फाल्ने हो अनि सबै सकिन्छ
ल मादी तपाईँ धेरै धेरै थ्याङ्क यू सबै चटक्क बनाइदिनु भएको छ भाँडासाँडा हामीहरू त यताबाट जाने हो अगाडि छ नि त ल यो गाडीमा चाहिँ चन्द्र दाई माया दिदी रविन्द्र दाई अनि भाउजू चाहिँ जान लाग्नुभयो हाम्रो नाइट क्याम्पिङ नि सकियो आज 2020 जुन 2 को लागि हामीहरू आएका थियौँ र सकियो डे एकदम रमाइलो भयो हाम्रो ल बाई बाई अब यता चाहिँ हाम्रो गाडी छ अनि हामीहरू पनि अब घर जाने आजको दिन चाहिँ एकदमै रमाइलो भयो हिजो र आजको दिन यो गाडी पनि रेडी भएर गयो ल बाई बाई क्याम्पिङ 2022 ल बाई स्लाइ नेसनल पार्क